कैलालीको घोडाघोडी ताल कुनै बेला पश्चिम घुम्न जाने पर्यटकको आकर्षक गन्तव्य थियो कोरोना भाइरसको कहरसँगै पर्यटन क्षेत्रमा आएको गिरावटले बिस्तारै यो ताल सुनसान बन्यो न पर्यटक न तालको संरक्षण बिस्तारै ओझेलमा पर्ने सम्भावना बढेपछि अहिले स्थानीय पहलमा यसको संरक्षण र प्रचार गर्न पर्यटन बोर्ड नै गठन गरिएको छ बोर्ड गठन भएपछि कस्तो बन्दैछ त घोडाघोडी नगरका पर्यटकीय गन्तव्य कैलालीबाट पालिका खबरदाता प्रकाश मिश्रको यो रिपोर्ट आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा रहेको नेपालको पर्यटन क्षेत्रलाई कोरोनाले थला पारेको छ कोरोना प्रभावका कारण सुदूरपश्चिमका पर्यटकीय क्षेत्र र होटल पनि यति बेला पर्यटकको पर्खाइमा छन् स्वदेशी तथा विदेशी पर्यटकको प्रमुख गन्तव्य विश्व रामसार र सिमसार क्षेत्रमा सूचीकृत कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर एकमा रहेको घोडाघोडी ताल आजभोलि घुम्न कोही जाँदैनन् विगतमा यो सिजनमा पर्यटक पर्यटकभरि भराउ हुन्थे घोडाघोडीमा आएका पर्यटक घुम्न माघी होमस्टे थारू गाउँमा पनि पुग्थे वर्षौँदेखि पर्यटकको स्वागत सत्कार गर्ने कैलालीका पर्यटन व्यवसायी अब पर्यटक भित्र्याउन स्थानीय सरकारले ल्याउने योजना र कार्यक्रमको आश गरेर बसेका छन् पर्यटकहरू कसरी माघि होमस्टेमा भित्राउने भन्ने चाहिँ एउटा वातावरण मिलाइदिनु पर्यो अथवा कुनै कार्यक्रम चाहिँ सेट गरेर चाहिँ माघि होमस्टेमा कार्यक्रम त्यसको कार्यक्रम छ भन्ने कार्यक्रम राखिदिनु पर्यो अर्थात् स्थानीय गेस्टहरूलाई चाहिँ माघी होमस्टेको मा पठाउने त प्रचार प्रसारको चाहिँ प्रक्रिया पनि स्थानीय सरकारले राखिदिएको भएछन् सजिलो हुन्थ्यो कि भन्ने हाम्रो सोच छ घोडाघोडी नगरपालिकाले घोडाघोडीको पर्यटन विकासका लागि पर्यटन बोर्ड गठन गरेको छ बोर्डको काम कारबाहीप्रति पर्यटन व्यवसायी सन्तुष्ट छैनन् अब पर्यटन बोर्डले घोडाघोडीको समग्र पर्यटन विकास र मारमा परेका व्यवसायीलाई उकास्न के गर्छ भन्नेमा अझै नगरपालिका अलमलमै छ प्राथमिकता धेरै छन् अहिले हामीले यो समग्र घोडाघोडी ताल क्षेत्र र हाम्रो नगरपालिकाभरिको पर्यटन सम्भावना भएको क्षेत्रहरूको पहिचान गरेर र यो घोडाघोडीको यो घोडाघोडी ताल क्षेत्रकै हामीले एउटा गुरु योजना अध्ययन गरेर सकाएका छौँ गुरु योजना हामीले पारित गरिसकेका छौँ स्वीकृत गरेका छौँ र यो गुरु योजनाले निर्देश गरे अनुसारको त्यहाँ गतिविधि गर्ने भनेर हामी अहिले तयारीमै छौँ घोडाघोडी नगरले ल्याएको गुरु योजनाले नगरका पर्यटन व्यवसायी र मजदुरले कति लाभ लिन्छन् त्यो भनी हेर्न बाँकी नै छ नगर र व्यवसायीले सुरक्षा सतर्कता अपनाउँदै पर्यटन क्षेत्रलाई चलायमान बनाउने हो भने घोडाघोडी ताल र होमस्टे घुम्न स्वदेशी तथा विदेशी पर्यटक बिस्तारै जाने थिए